हिम्मत गरे त सिंहदरबार सारबन्देव प्रचण्डला उले हिम्मत उसको त्यो हिम्मतलाई माने हो मैले बालन जीलाई एकदम राम्रो उ पनि राखेनौ के राखेन छुट्टो छुट्टो मान्छेले भोट हालदे कल्ले हालदे भन्दै एउटाले 60,000 ले जित्यो भन्दै एउटाले 1,20,000 ले जित्यो भन्दै उले फुटुक्क 65,000 ल्याएर जित्यो यसै गरी गर बाबु अनि राम्रोसित जित्छौ गरी खाऊ तर कसैले भन्या डर धम्कीमा चाहिँ नडराउ भन्छु म छोडे पद गए छोड देऊ छ भने सुकुम्बासीलाई व्यवस्था अन्त गर मैले थाहा पाए अनुसार यो म्यापीबाट माथि त्यो जहाँसम्म यो खोलो भत्काथे बसुन्धारासम्म 10-20 भन्दा माथि छैन होला 10-15 होला बनाइदिए ठाउँमा जानु पऱ्यो नि मेरै आँखा अगाडि 3.5 तला घर छौ त्यहाँ माथि यहाँ भाडा लाएर खाइरहेको छ सुकुम्बासीमा सुकुम्बासीले भाडा लाएर खान्छ पर्छ सुकुम्बासी घर बनाएर भाडा लाएर खाने हो र सुकुम्बासी भने त काम गरेर ल्याएर ज्याला निमेक गरेर खाएर बस्ने हो हुन त मलाई भरि भएन विरोध पनि गर्लान् तर खास भए चाहिँ मैले भने चाहिँ त्यही हो सोध्या त धरोधरमा त्यो माथि होइन उही केन्द्रीयमा बढेर गएर हजुर भन्यो अनि संसदमा गयो भने टेबल ढ्याप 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 गर्ने मात्रै हो ल्याप्प लुँडे उनले चाहिँ केही गर्छ होइन पैसा पनि दिन सक्ला घर होला गाडी देला कार्यकर्ता पाल्ला यताउति गर्छ अरूले नारायण भित्र के गर्नु त्यो तर बालेनजीलाई अब हामीले चाहिँ भन्दा भोट पनि दिउँ काम पनि एकचोटि हेऱ्यौँ यो बाटो खोलेर टट्ट हराभरा हरियाली भए हेर्ने मात्रै इच्छा हो हुन त भोलि बिहान ए यो युट्युबरमा गयो यो भाइरल भयो भन्लान् मलाई यो भाइरल हुनु पनि छैन अहिलेसम्म तिमीहरूले सम पक्रिहाल्यो र मात्रै हो नत्र म मेरो घर आमा घर जानला म है मलाई यो त म हिँडिहाल्थेँ मेरो यहीँ छु तर मलाई यो भाइरल छैन कसैको मलाई लिनु पनि छैन दिनु पनि छैन तर पहिलादेखि संरक्षण गर्न नसक्नु राज्यमा बस्ने यो एमाले काङ्ग्रेस राप्रपा माओवादी सबै लुटेर र ज्यान मारेर लुटेर खाने भ्रष्टाचारी है यिनले काङ्ग्रेसको कुरा गर्नुहोस् काङ्ग्रेसले यो देश नाङ्गो बनाउन सुरु गर्यो कसरी भन्नु पहिला बाँसबारी जाला छाला जुत्ता कारखानादेखि सुरु गर्यो पाहाडिया जातिलाई यहाँ लहेटेर साउदी अरब कतार मलेसिया अनि विद्यार्थी अलि पढाए जातिलाई युरोप कन्ट्री बाबुआमाले पठाइदिने इन्डियनको चालमा नचेकै बहादुर बने यहाँ विदेशी काम पाउँदैन कहाँ जाने त भन्दा यतातिर गए अनि यतातिर सरकारका बहिनीले वर्षै 10-15 नागरिकता बेचिदिने अनि इन्डियाबाट आउने नागरिकता बेच्ने अब खाली भाइ अब 30 वर्षपछि तपाईँ हामी जस्तो मान्छे हामी मरिसकेपछि नारायण छोरछोरी कोही भएन मरुभूमि अहिले 30 लाख 50 लाख 80 लाख 1.5 करोड भन्छ नि यहाँको जग्गा त्यतिखेर 25 लाख हाँ बाबु फालाफाल कसले किन्ने यहाँ जग्गा बाबुआमा यहाँ बसेर त 4 तला माथि हुन्छ अब यसो साइकलमा टोकरी ल्यायो चिठी लेखिदिन्छ यति आलु एक पाउ पठाइदिए 2 पाउ गोलभेडा पठाइदिए भनेर लेख्छ अनि माथि लगाएर खान्छ सिधो छोरछोरी ल्यापटपमा हेर्छ आहा मेरो बाबुआमाले कति मिठो खाएछ है त्यस्तो हेर्ने हुन्छ अब यो खोलो भने त सामान्य हो खोलो मात्रै भनेर विकास गराउनु यो खोला त सभ्यता हो नि कुनै पनि देशको सभ्यता त 8 वटा मध्ये एउटा भनेकै छ नि यहाँ क्याबिनेटले डिसिजन गरे हा यो 8 वटा मध्ये एउटा खोला हो खोला पूर्ण पाइँदैन भनेर त ल्याएकै रहेछ त नियममा बालेन्साले हिम्मत गरे ऊ बाहेक अरू कोही भइदिए धरोधरमा यो खोलो उत्रिने त के फुत्रिने पनि हुँदैन अरू पुर्थे हामीले सुन्नमा प्रमाणित छैन यो त यसो हेर 20,000-3 लाखसम्म खाए अरे है यहाँ पुरेको खोलो पुर्या भने हल्लामा सुन्या हो प्रमाणित त आफूले दिएको छैन देखा होइन भाइ यति हो अब कुरा यति हो युट्युब अब तिमीहरूले कति काम गर्ला के गर्ला हो यस्तै हो हामी रजिस्टर मिडिया हो तपाईँले टेन्सन लिनु परेन होइन काङ्ग्रेस एमाले माओवादी लगायत सबै त होइन नि त त्यहाँ पनि त लोकतन्त्र सबै होइन भने हुने जति त्यो खाने जति मात्रै ठुलो हुने हो छ नि त त्यो केन्द्रीय कमिटी स्थायी कमिटी कार्य समिति पदाधिकारी के भन्छ नि त्यहाँ हुने चाहिँ खाने र लाउने र धेरै बहने मात्रै हुने हो त्यस्तो हो भ्रष्टाचारी धेरै भए पैसा लोभ मोह क्रोधमा धेरै फसे भ्रष्टाचारीलाई अहिले त समाइरहेको छ त सरकारले त्यही कसलाई समायो भने अब यहाँ खोलो भत्कायो अथवा खोलो पुर्ने भने हिजो काम गरे लेबरलाई समात्यो घरवालालाई यहाँ केही ज्याला स्याला केही तिराउन सकेको छ सुनकाण्ड आइसक्यो त ए सुनकाण्ड यस्तो 5,000 किलो गयो 100 किलो यसो छरपुट गऱ्यो त्यो क्रिस्टो करेन्सी सरेन्सीमा यिनलाई भ्रष्टाचार गर्नुले पगाल्न ल्याएर आएको सुन हो यो अरू बेला सुन होइन इन्डिया जान्छ अरे फलान्डे भन्छ नि त्यस्तो गरेर राख्यो भ्रष्टाचारले अहिले पैसा लिँदैन सुन लिन्छ अनि एउटा घर 50 किलो अब पैसा भयो त भोलि होइन 500-1,000 को नोट करप्सन गर्न सक्छ ब्यान्ड गर्न सक्छ देखिरहनु भएको छ ललिता निवासको त्यत्रो जग्गाहरू पनि फिर्ता गर्दैछ एउटा कुरो ललिता निवासको जग्गा यो अहिले भएको मान्छेलाई समातेर समस्याको समाधानै होइन
sebagai bandar suru mah kisna persat buat rai le tiallah firda dini bandar suru bandar samjar ko bahannya suru gardeau Radha Mahendra le unta Radha kurang gardeu bandar mana Radha Mahendra le 1 juta ko jaga le 2 juta dia le lead atau resah ta khani ta yai party ka manji orang jen lawyer nus yaudah daun nikalu ani kormacari milahyo ya ajur ajur le yang neri bandar poisna ojo nirbatan lawan bandar kormacari oh oh ogyare bandar लाला के गरि भने कता गुठी बनाउने भन्यो कता चाहिँ व्यक्तिको नाममा लैजाने भनेर पैसा जति इनले खाए समातेर खर्दात हेर्नुस एउटा सिडियोले के गर्छ ए बाबु यो टिप्पणी उठाएर ल्याउ भन्छ खर्दाले रिपोर्ट ल्याउँछ सिडियोले सही गर्छ त्यो नेताहरूले के गर्छ यसरी सही गर्ने हो र ठीक छ भने माथि हेरेर सही गर्छ खर्दारले तल हेरेर लेख्छ सिडियो अथवा त्यो हाकिमहरूले माथि हेरेर उसको मुखले हेर राम्रो लेखा छ भन्छ त्यही लेख्नी चाहिँ पर्दो रहेछ यहाँ अरु कोही पनि पर्दैन भनेपछि वर्षौंमा एउटा युगमा कोही न कोही त जन्मिदो रहेछ हैन यस्तो अब हाम्रो प्रयास हो हामी राजावादी सादावादी दायमा केही पनि हैन तर यस्ता व्यक्ति दुई चार जना हैन अब एक जनाले सुरु गर्यो अब त जन्मै हालछ नि हामीले युवा बाहिर पेल्नु भएन यही बसेर खेतीको चामलको रेट तोक्दिनु पर्यो अहिले कातिङा धान पाक छ रेट तोक्छ जेठा काम छ त्यसको धानको सही मूल्य खोला खोला पाउने भनेर तोक्नु पर्यो आलुको मूल्य यति आयो भने त्यतिखेर तोक्नु पर्यो मिडिया सबै फोकस गर्दिनु पर्यो बिचौलियाले लोप्पा खान्छ गोलभेडा 5 रुपैयाँ किलो किनेर उसिसियानमा राख्छ हामीले जहिले नि 60 रुपैयाँ किनेर खानु पर्ने जस्तो कुरा हुन्छ के यो यस्तो भइरहँदाखेरि भनौँ न एउटा खोला निकाले दुईतिर करिडोर बनाउँछन् हरियाली बनाउँछन् ओहो पानी स्वच्छ दुईतिर ढलाल्छन् त्यो एउटा शुभ समाचार एउटा विकासको संकेत हो ग्रीन बेल्ट बनाउनु राम्रो हो तर पनि यहाँको जनताको अहिले त कतिपयको घर जान्छ कतिपयको उठिबस्छ घर त्यो त दिनु पर्यो नि त घर नक्सा पास गरेछ भने यो खोलै हो हामीले 38 सालदेखि देखे खोलै हो यो ढल पनि भन्छन् नि कतिपयले अ ढल भन्नेले चाहिँ घर पर्नेले ढल भन्छ अगाडि घर उनले हामी चाहिँ खोलै भन्छ हामीले यहाँ लैनचौर शान्ति विद्या गृहमा पढ्दाखेरि पौडी खेले ठाउँ यही हो हजुर 34 सालदेखि शान्ति विद्या गृहमा पढे हामीले पौडी खेले ठाउँ मजा हिँड्देऊ डिलडिलबाट हिँड्देऊ हामी यहाँ नरगढ घारीमा हामीलाई भूगोल पढाउने सरले भन्नुहुन्थ्यो नरगढ घारी थियो र यो नरगढ घारीमा साइकल हराएर 7 दिन कि 8 दिनपछि फेला पारेर ऊ नयाँ बजारको लक्ष्मीदास सरले भने त्यस्तो ठाउँ यो अब अहिले आबादी भयो बसे गरे खाए अब मेरो परे पनि त्यही हो तर खोलो चाहिँ खोलै हो ढल पनि होइन केही पनि होइन यो खोलै हो पक्का खोला हो पक्का खोला हो तपाईँ पौडी खेलेको हामी पौडी खेले ठाउँ 34 सालमा हामी शान्ति विद्या गृहमा 6 क्लासमा पढ्दाखेरि पौडी खेले ठाउँ यो ल अब वर्षौँदेखि थुप भनौँ न झन्डै 2 दशक बढी भएछ क्या यो पुरिएको भनौँ पुरेका अथवा यो त पुर्या होइन अब यस्तो मलाई लड लाग्यो म अगाडि भइदिएँ नि मैले नि पुर्थेँ लड लाग्यो कहिले एउटा त्यति आउँछ ए पुर्दिउँ भन्यो अर्को आउँछ पुर्दिउँ भन्यो 10 घर भएपछि पुर्ने लड लाएर पुरेका हुन् राज्यले म राज्य हुँ है म ओडा हुँ है अथवा म चाहिँ यो सरकारी निकाय हुँ है भन्ने संरक्षक मेरो हो है यो भन्न गर्न नसक्नुको प्रतिफल हो यो ए अहिले एउटा कर्मचारीको नाममा युरोप भिजिटमा जान्छ यिनीहरू मन्त्री भनेर त्यसले ल्याएर सिकेर ल्याचित कुन चाहिँ लागू गरेछ यहाँ कुन चाहिँ सचिवले लागू गरेछ ए रिटायर भएको सचिव आधै काम छैन भन्छ भोलिपल्ट राजदूत नियुक्ति गर्छ किनभने तिनीहरूले ल्याएर खुवाइरहेको हुन्छ अनि त्यसलाई नै नियुक्ति गर्छ 3 दिन अगाडि मुख्य सचिव चाहिँ नियुक्ति गर्ने ठाउँ यो देश यो केही हुन्छ ए गृहमन्त्रीले समात्यो कसैले यो राजनीति पार्टीवालाले यसो गर्यो भने कहिले पनि ताली नठोके हुन्छ भाइ यति हो ल मेरो भनाइ यति हो है मेरो मुरारी प्रसाद सिटौला ल दर्शकवृन्द यो देखिरहेको पिस रोड अथवा जुन यति फराकिलो रोड देख्दै हुनुहुन्छ यो रोड मात्रै होइन यो खोला पनि हो यहाँ मुनि खोला पनि छ र महानगरपालिकाको डुजर चलिरहेको छ र स्थानीयको कतिपयको घर छ मापदण्डमा कतिपयले छोडिसक्नु भएको छ कतिपयको मापदण्डभित्रै पनि पर्ला र एकपछि अर्को महानगरपालिकाले विष्णुमतीसम्म पुग्ने ध्येय गरिरहेको छ यहाँ हाम्रो अङ्कल हुनुहुन्छ नमस्ते अङ्कल नमस्ते शुभ नाम मेरो विष्णुप्रसाद अधिकारी घर तपाईँको मेरो घर अलिक तल यहाँबाट तल छ यहाँबाट चाहिँ त्यही 30-40-50 मिटर तल छ कति जति सुकुम्बासी घर छ थाहा छ यहाँ छ होला करि गरौँ 187 घर है भने जस्तो लाग्छ मलाई त्यस्तै त्यस्तै नम्बर मेरो यतापट्टि साइड हाम्रो चाहिँ आफ्नै उनी हो आफ्नै जग्गाको हो लालपुर्जा सहितको हो अब यो खोला खोल्नकै लागि त केही समस्या छैन होला सायद किनभने खोलो त खोल्ने त हो भन्ने कुरा तर करिडोर बाटो खोल्ने भन्दाखेरि चाहिँ धेरै घर पर्छ कि यो खोलै खोल्दा पनि घर पर्छ त्यहाँ
होइन यसो भयो के एउटा कुरा के छ भने विकास भने विनाश नभइकिन विकास हुँदैन विकासको लागि विनाश हुन्छ अब अहिले के छ भन्दा एकैचोटि भत्किएको मात्रै सबै भत्कियो भत्काउँदै आइयो होइन यो उयो त हुन त यो चाहिँ यो अब चाहिँ यो संरचना भनेको व्यक्तिले पहिले आफै आफै बनाएको संरचना हो जुन नगरपालिकाको संरचना त होइन तैपनि अहिले के छ भने एकैचोटि भत्काउँदाखेरि मान्छेलाई अलिक नौलो भयो नि बनिसकेको संरचनाहरू कति यसैमा गुजारा चलिराख्ने यसैमा व्यापार बिजनेस के व्यवसायहरू अहिले भत्काउँदा नभएर के अरे कतिलाई नराम्रो कतिलाई समस्या नि परे है अब यहाँ सबैले चाहिँ तैपनि के छ भन्दा नराम्रो काम भनेर कसैले नि भनेको छैन किनभने यो नगरपालिकाको अब अहिले नयाँ तौर तरिकामा एउटा मेयर साहब एउटा भिजनवाला हुनुहुन्छ सबैले उहाँप्रति चाहिँ एउटा विकासको आशा गरेका छन् यो कुरा हामीले पनि त्यसै हामी त्यसै आधारित छौँ तर के भन्दाखेरि अलिकति एउटा के भन्दा विकल्प दिएको भए हुन्थ्यो राम्रो हुन्थ्यो अब यो अहिले के छ भने भत्काउँदै हिँड्ने मात्रै देखियो त्यो भएर हुनाले अलिकति चाहिँ जनतामा चाहिँ के छ भने तत्काल विकल्प यस्तो हुन्छ अब जस्तो टेन्डर प्रक्रिया छ नेपालमा त होइन अनेक किसिमको छ अब आजै यति खन्छु यति बनाउँछु भन्न नि पाइँदैन कतिपय अवस्थामा सरकारी प्राविधिक इन्जिनियर हो त्यो हेर्नुहोस् त कठिनाइ त छ होइन कठिनाइ छ तर के छ भन्दा नगरपालिकाले एउटा चाहिँ ऊ दिनुपर्छ क्या तत्काल चाहिँ एउटा के छ भन्दा यो लङ टर्म र सर्ट टर्म भन्छ क्या अल्पकालीन चाहिँ एउटा तत्काल चाहिँ टेम्पोररी चाहिँ एउटा चाहिँ विकल्प दिनुपर्छ लङ टर्ममा चाहिँ तपाईँले भने जस्तो चाहिँ सार्वजनिक खरिदान मात्र तपाईँको ठेक्का प्रक्रिया जाँदा लामो हुन्छ तपाईँको चाहिँ अब उयो के अरे चाहिँ अब उयो बजेटै स्वीकृति गराउनु पर्ने हुन्छ त्यो चाहिँ हाम्रो ठाउँमा प्रक्रिया छँदैछन् तर तत्काललाई चाहिँ एउटा चाहिँ सर्ट टर्मको चाहिँ एउटा विकल्प चाहिँ दिन सकेको भए अझ राहत हुन्थ्यो तैपनि जे छ नयाँ बन्छ नयाँ संरचना बन्छ नयाँ नगरपालिका सबै के अरे महानगर को एउटा चाहिँ धारणा चाहिँ पुरा हुन्छ भनेर जनताहरू त्यही पनि आशा सुझाव दिनुहुन्छ बालेन सर होइन उहाँको भिजन राम्रो छ उहाँ भिजनवाला एक त आफैमै इन्जिनियर उहाँ प्राविधिक हरेक कुराले भिजनवाला मान्छे हो उहाँ चाहिँ तर के छ भन्दा उहाँले चाहिँ नि अब एउटा व्यक्तिले मात्रै भन्दा उहाँले नि एउटा उहाँको एउटा टिम छ उहाँले के छ भन्दा एउटा निर्माणको कामलाई पनि अलिकति अल्पकालीन र दीर्घकालीन छुट्याएर चाहिँ तत्कालको लागि भने नि एउटा अलिकति राहतको हिसाबले चाहिँ उहाँले चाहिँ एउटा विकल्प सोध्नुपर्छ अरू कुरा त राम्रो छ यो के भन्दा सहरभित्र यस्ता खोला नालाहरू एउटा चाहिँ प्राकृतिक सम्पदाहरूको चाहिँ जुन यो त छोपेर चाहिँ यसको चाहिँ त्यो त यसको जुन नदी नालाको चाहिँ अस्तित्व लोप गरेर त पाइँदैन त्यो हो धन्यवाद सर नमस्ते मलाई त के बोल्न आउला र ल म त त्यहाँ वीर हस्पिटल गएर आएको अनि यहाँबाट निस्केर अनि यसो हेरेँ कि देखेर मेरो सावित्री सिलवाल घर नुवाकोट देख्नुभयो नि बालेन शाहको डोजर चलेको त चलेछ होइन राम्रो लाग्यो है अब हुन त घर जानेहरूलाई त पिरै हुन्छ बाबु पीडा छ नि त हो कि होइन पैसा जो जमेसो गरेर पनि राजनीति के हो राखेको छ कि छैन मेरो बाबु पनि गौरव चिन्हबाट उठे मुकुन्द सिलवाल तर स्वतन्त्रबाट स्वतन्त्र छ नम्बर क्षेत्रबाट उठे सङ्घीय संसदको लागि यो भइरहँदाखेरि अब जुन बालेन शाहले गरिरहेको काम कस्तो लाग्छ अब छोरो समानै भयो यो अस्ति बच्चा डुबेरे भन्दा हामीलाई पनि धेरै दुःख लागेको छ हो कि होइन खोलो देखेको भए केही न केही मान्छे फालहाल्न सक्छ हेर्न सक्छ अब बिग्रे भनिहालेँ नि मैले घर जाँदा पीडा त सबैलाई भइहाल्छ कति दुःख गरी बनाएको अब सरहारीहरूमा कुलोमा बाटोमा मठ मन्दिर मिचेर चाहिँ बनाउन पाइयो त पाइएन हो कि होइन त्यो भएर बालिनले गरे राम्रै लागेको छ बाबु मलाई राम्रो छ होइन धन्यवाद उहाँलाई अब भेट्न नि मन त लाग्यो हो तर मान्छेहरूको फेरि मर्का नि हेर्न पर्यो अहिले बर्खा दुई महिना दुई तिन महिना त राख्ने होला नि त नउठाउने होला मान्छेको व्यवस्था नि त गर्नु पर्यो होइन सर्नी सबै यताउता त्यही होला बाबु मलाई खुसी माने अर्का लडाएर खुसी भएको होइन कि विकास गर्दैछ यो विकास पनि भएर अस्तिको बच्चाले चाहिँ धेरै उग्र रूप लिएको जस्तो लाग्यो क्या मलाई चाहिँ धेरै उग्र लियो बच्चा हरारले सादा खोलो भए भए जो तपाईँ पस्न सक्नुहुन्छ म पस्न सक्छु हो कि होइन हस् बाबु हस् हस् दर्शकवृन्द दर्शकवृन्द रेडन कलेज जुन एउटा प्रतिष्ठित कलेज छ उसको पनि मापदण्ड सायद पुग्छ पुग्दैन हामी एकचोटि फेरि भन्नेछौँ तर देख्दा लाग्छ चार मिटर पुग्दैन र यसरी जुन मापदण्डभन्दा विपरीतका कतिपय संरचनाहरू छन् त्यसलाई पनि क्लियर गरेर महानगरपालिका लागिरहेको छ र हामी देखिरहेका छौँ यहाँ स्थानीयवासी हुनुहुन्छ नमस्ते सर होइन म यहाँको यहाँको शुभ नाम ल ठिक छ हामी यहाँ स्थानीयवासीसँग लिँदैछौँ एकदम खटिरहनु भएको छ कर्णबहादुर थापा सर सैसाप महानगरपालिकामा ल
तिर्खाले धपेडिनु भयो सर तिर्खाला अब हजुर के गर्नु हैन त हो हजुर दोजरको अघि पछि निर्देशन सहित पर्यो हिन्न परिहाल्यो हजुर खट्नु भएको छ अगाडि पछाडि हिन्न पर्यो खटाइ दरो छ 12 घण्टे कति घण्टे छ 12 घण्टा हो 12 घण्टा अ 12 घण्टा हैन यो त खाइ दियो सागुरिएर कि खुशी एकदम खुशी हाँसेर नि हैन हाँसेर यसरी काम गर्न पाउँदा खेरि धेरै खुशी लागेको छ जहाँ चाहिँ तपाईहरुकै मेयरको चर्चा छ अ हैन गर्दिसन भन्ने छ छ तपाईहरुलाई कतिको उत्साह छ हामी एकदम उत्साहजनक रूपमा काम गरिरहेका छौँ उत्साह धेरै उत्साह लागेको छ बिहानदेखि काम गर्न पाएका छौँ खुसी लागेको छ यी नागरिकहरूको काठमाडौँवासीहरूको यी नागरिकको काम गर्न पाएका छौँ काठमाडौँ बनाउँदै हुनुहुन्छ सुन्दर अझै सुन्दर बनाउने अब मेयर साहबको हामी पछि पछि लागिरहेका छौँ अब डोजर अहिले चलाउनु भएको छ हिउँदसम्म भने यस्तो भएन दुर्गन्ध भयो भने त फेरि गाली त मजाले आउँछ नि होइन बनाउँछ महानगरपालिकाले बनाइहाल्छ हामी देखिरहेका छौँ यहाँ धेरै स्थानीयवासी नमस्ते सर यहाँको शुभ नाम मेरो नाम मधुप्रसाद सिटौला कता पर्यो नुवाकोटे नुवाकोटे हजुर यो छ नि देखिहाल्नु भयो यो जुन सरकारी विभिन्न संरचनादेखि लिएर कलेजहरू अथवा व्यक्तिको घर पनि पर्यो यहाँ खोला निकाल्दैछन् अब कहीँ अब खोलो अब मिचेर बनाएर त पर्ने भइहाल्यो नि यसरी नमिचिकन बनाएको ठाउँ ठाउँ छोडिया पनि रहेछ अब ठाउँ ठाउँ छोडिया छैन अब ठाउँ छोडियाहरूलाई चाहिँ नछोडियाहरूलाई चाहिँ अलिअलि मर्का पर्ने होला अब अहिले खोलै निकाल्दा त खासै मर्का नपर्ला अब चार मिटर बाटो खोज्दै आउँदा चाहिँ बाटो चार मिटर बाटो खोज्दै आउँदाखेरि चाहिँ अब अलिक पर्छ गाह्रो हुन्छ होला र यो चाहिँ सरकारले क्षतिपूर्ति देला होइन मुआवजा दिनु दिन पर्यो अब बिचल्ली बनाउनु भएन त्यो नियममा के छ अब हामीले दिए भन्दा दिने नदिए भन्दा नदिने होइन उहाँहरूको अब के नियम छ त्यही नियम अनुसार गर्नु होला नि होइन र के भन्नुहुन्छ पालनशालाई सर उहाँको कामको के भन्नु धन्यवाद भन्छौँ राम्रो छ कुन ठाउँको मान्छे म भद्रुटारको यता जुन धुनीबेसीमा अथवा बन्चारी सिसी टोल पर्छ नि काठमाडौँको फोहोर लगेर थुपार्छन् त्यहाँका जनताहरू पटक पटक आन्दोलित भइरहेका छन् त्यहाँका अब त्यस्तै हो अब आन्दोलन भइहाल्छ नि सबैजनालाई अब मर्का पर्ने मान्छे 18 वर्षदेखि त्यहाँ फोहोर फालि फोहोर फालिएको छ अब बन्चारी डाँडा वर थियो क्यारे पहिला बाटो त राम्रो बनाएछन् नि पालनशाले अस्ति हामी गयौँ सर र पिच बाटो छ हजुर हामी पनि घुमेर आएको थियौँ परार पोहोर परारको भन्दा बाटो यसपालि राम्रो बनाएको छ हजुर के भन्नुहुन्छ पालनशाले राम्रो धन्यवाद दिन्छौँ राम्रो गर्नुभएको छ भन्छ सर नमस्ते उहाँले हो मैले अस्ति दिएको थोरै अलिकति हामीसँग छुट्नु भएको छ नमस्ते मैले होइन मैले बोल्न मेरो छैन केही छैन मलाई सबै ठिक छ यो केही छैन के छ यो काम कस्तो लाग्छ होइन ठिकै लागिरहेको छ अब सबै कोहीलाई दुःख छ कोहीलाई सुख छ अब यो उहाँको कामलाई हामीले केही भन्नु छैन उहाँले अब राम्रो गर्न चाहनु भएको छ कतिसम्म राम्रो गर्नुहुन्छ अब त्यो हेर्ने दिन बाँकी नै छ सुरुवात हो पछिल्ला दिनमा उहाँले योभन्दा राम्रो गर्छु भन्नुभएको छ योभन्दा राम्रो गऱ्यो भने धेरै राम्रै मानिन्छ होइन अब यसलाई पनि बिगारेर यस्तै भइदियो भने त झनै समस्याको बाटो भइ नै रहन्छ अब हामीलाई चाहिँ उहाँको शुभकामना छ किनभने हामीले उहाँलाई अब भोटै हाल्यौँ जितायौँ पनि तर अब के गर्नुहुन्छ भोलिका दिन हेर्न त अझै छ पाँच वर्षको कार्यकालमा एक वर्ष सकिरहेको छ अब विचार गर्दै जाउँ भन्ने चाहिँ हामी प्रतीक्षा छौँ दिउँसोको सङ्केत बिहानीले गर्छ भन्छन् नि बिहानी कस्तो राम्रो छ बिहानी राम्रै छ अब दिउँसो चाहिँ के हुन त अब यहाँ कतिलाई अब पीडा पनि छ अब मै पनि यो ठाउँ भइदिए भत्किँदा मलाई पनि दुःख लाग्थ्यो अब हामीले त्यो दुःखलाई होइन कि अब सुखलाई पनि हेर्नुपर्छ हिजोको दिनको दुःखलाई बिर्सिने भोलिको सुख राम्रो हेर्ने त्यति हो हाम्रो उद्देश्य त्यही भन्न चाहन्छु हस् वास्तवमा हामी यति बेला रानीबारीको मध्यभाग जहाँ चाहिँ अब महानगरपालिकाको डोजर विष्णुमती पुग्न त्यति टाढा छैन दर्शकवृन्द तर यहाँ धेरैको खोलै निकाल्दा त समस्या छैन होला तर पछि चार मिटर खोज्दै जाँदाखेरि धेरैको घर पनि पर्छ र यो जुन देखिरहेको पक्की जग्गा पक्की देख्नुहुन्छ यो चाहिँ यहाँभित्र खोला छ